सो आजकल प्रायः स्टुडेन्ट्सहरू ब्याचलर्स लेभलमा अथवा आजकल त प्लस टूमा पनि प्रायः जसलाई अलिकति समस्या पर्ने भनेको चाहिँ इन्टर्नसिपको लागि हो. आफूले पढेको कुरालाई युटिलाइज कुनै अर्गनाइजेसनमा गएर चाहिँ मार्केटको एक्सपोजर पाउनको लागि चाहिँ कुनै काम गरिन्छ भने त्यसलाई हामी इन्टर्नसिप भन्नुपर्छ. तर कतिपय स्टुडेन्टहरूलाई कस्तो ठाउँमा इन्टर्नसिप गर्ने अथवा केमा इन्टर्नसिप गर्ने भन्ने कुरामा चाहिँ अलिकति कन्फ्युजन हुन्छ क्या, स्पेसली आइटी फिल्डमा चाहिँ. किनकि आइटी फिल्डको स्कोप नै यति धेरै छ नि, नेटवर्किङ होइन, एआईतिर जाने हो, मेसिन लर्निङतिर जाने हो कि वेबसाइट डिजाइनिङतिर जाने हो, ग्राफिक डिजाइनिङतिर जाने हो कि एप बनाउनेतिर जाने हो, त्यो सबै कन्फ्युजन पर्ने गर्छ क्या. सो आजको भिडियोमा चाहिँ म स्पेसली आइटी फिल्डको इन्टर्नसिप्सहरूको बारे कुरा गर्नेछु. मलाई एउटा साथीले यो भिडियोको लागि रिक्वेस्ट गर्नुभएको थियो, सो आज मैले भिडियो बनाएको. सो आउनुहोस् आजको भिडियो सुरु गरौँ. सो हामी प्राय मान्छेहरू ब्याचलर्स पढ्दै गरेको अथवा ब्याचलर्स सिद्धिको मान्छेहरू हरेक साथीभाइको चियागफ अथवा हरेक कुनै जमघटमा चाहिँ कुरा हुने भनेको एउटा भनेको चाहिँ स्टार्टअपको कुरा गर्छौँ कि. हामी कुनै एउटा टपिकमा कुनै एउटा सब्जेक्टमा चाहिँ स्टार्टअप गरौँ, हामी मिलेर स्टार्टअप गरौँ, मिलेर पैसा हालौँ अनि एउटा कम्पनी खोलौँ भन्ने कुरा आउँछ क्या. त्यहीबाट जन्मिने कि स्टार्टअप भनेको चाहिँ कतिपय मान्छे त्यसलाई सार्थक पनि बनाउँछ, कति मान्छेको त्यो गफमै सीमित रहन्छ नि होइन. त्यो सुरु भएको स्टार्टअप हुन्छ नि, अब त्यसमा नयाँ नयाँ वर्कर्स आफूले मात्र काम गर्दा हुँदैन, कोही नयाँ इम्प्लोइजहरू हाल्नु पऱ्यो. त्यो बेला खोज्ती भनेको हामीले सस्तो भर पर्दा नयाँ नयाँ नुबिजहरूलाई खोज्छौँ, जसलाई हामी इन्टर्न्स भन्ने गर्छौँ क्या. हो त्यो एउटा प्रकारको इन्टर्न भयो. अनि कुनै कुनै कम्पनीजहरूले चाहिँ एक्सपोजर दिनको लागि कतिपय नयाँ मान्छेहरू हायर गर्छन् जसको चाहिँ थोरै एक्सपिरियन्स हुन्छ तर नलेज राम्रो छ भने उनीहरूलाई हायर गर्ने गर्छन्. त्यो दुई टाइपको इन्टर्नसिप भयो क्या. नेपालमा प्रचलित भनेको दुवै टाइपको इन्टर्नसिप छ. सुरुको भनेको त्यो आफूलाई चाहिएर होइन, नयाँ नयाँ त्यो कम पैसामा काम गरिदिने अथवा फ्रीमा काम गरिदिने मान्छेहरू खोज्छन्, त्यो पनि इन्टर्नै एउटा टाइपको इन्टर्नै भयो. अनि अर्को भनेको चाहिँ स्टुडेन्टको एक्सपोजर दिनको लागि होइन, कुनै पनि कलेजले दिने, कुनै पनि कलेजले माग्ने खालको इन्टर्नसिप भनेको छुट्टै कुरा भयो है. सो आज म दुवैलाई कभर गर्ने ट्राई गर्नेछु. पहिला कुरा गरौँ त्यो स्टार्टअपहरूले खोज्ने फोकटिया इन्टर्न्सहरू क्या. अब त्यसको काम चाहिँ के हुन्छ त भन्दाखेरि अफिसमा जाने कुर्सी हल्लाउने मात्र काम हुन्छ, खासै पेमेन्ट पनि गरिँदैन, खासै कुनै पनि पर्क्स एन्ड फेसिलिटिजहरू पनि दिँदैन. त्यस्तो टाइपको इन्टर्नसिप पनि हुन्छ कलेजमा रिक्वायरमेन्ट पुरा गर्नको लागि चाहिँ सानसानो स्टार्टअप्सहरूमा गए जाने होइन, अथवा फेक सर्टिफिकेट पनि बनाउने क्या. काम चाहिँ के पनि गरेको हुँदैन तर सर्टिफिकेटमा चाहिँ फुल स्ट्याक डेभलपर भनेर लेखेको हुन्छ अथवा फुल स्ट्याक एप डेभलपरहरू लेखेको हुन्छ तर एक्सपिरियन्स भने जेरो हुन्छ. त्यस्तो खालको इन्टर्नसिप पनि छ नेपालमा. अनि अर्को भनेको चाहिँ राम्रो खालको कम्पनीमा एक्सपोजर पाउनको लागि होइन, अपर्च्युनिटीहरू पाउनको लागि चाहिँ जाने पनि हुन्छ. त्यो चाहिँ आफ्नो ट्यालेन्ट बेसमा भयो, कम्पिटिसन गरेर जानुपर्ने हुन्छ. कतिपय मान्छेहरूलाई चाहिँ जसरी भए पनि इन्टर्नसिपको त्यो रिक्वायरमेन्ट पुरा गरौँ अनि सर्टिफिकेट लिउँ अनि सकियो काम भन्ने हुन्छ क्या. तर हामी ध्यान दिनुपर्ने कुरा के भन्दाखेरि हामीले पढेको कुरा युटिलाइज गर्नको लागि हामी इन्टर्नसिप गर्नै पर्ने हुन्छ राम्रो ठाउँमा, जहाँ चाहिँ हामीलाई एक्सपोजर मिल्छ, जहाँ हामीलाई अपर्च्युनिटी मिल्छ, जहाँ हामीलाई चाहिँ ब्रोड वे भविष्यमा गएर के गर्ने भन्ने कुरा चाहिँ हामीलाई खुलस्त दिमागमा बनाइदिने भनेको चाहिँ हामीलाई इन्टर्नसिप लिने हो क्या. अब त्यो बेला चाहिँ हामीले चुज गर्नुपर्ने हुन्छ राम्रो खालको ठाउँ, कहाँनिर चुज गर्ने त. अब हामी त्यसको बारेमा कुरा गर्नेछौँ. सो सबैभन्दा सुरुमा हेर्नुपर्ने भनेको चाहिँ कुनै पनि अर्गनाइजेसनको कम्युनिटी कस्तो छ, त्यहाँको मेम्बर्सहरू कस्तो छ, त्यहाँको इम्प्लोइहरू कस्तो छ हेर्नुपर्ने हुन्छ. भनेको भन्दा यदि मलाई कुनै पर्टिकुलर डोमेनमा आउँछ होइन, किन भन्दाखेरि आइटी फिल्डमा त मल्टिपल डोमेन्सहरू हुन्छ नि त. अघि मैले सुरुमा भनेको जस्तो नेटवर्किङ हुन्छ, ग्राफिक डिजाइनिङ हुन्छ, वेब डिजाइनिङ हुन्छ, एप डेभलपमेन्ट हुन्छ, गेम डेभलपमेन्ट हुन्छ, मेसिन लर्निङ हुन्छ, एआई हुन्छ. सो मल्टिपल स्कोप्सहरू छ नि त. हो जुन चुज गरे पनि भयो क्या, तर कसै कसैको लैलैमा लगाएर सिक्नुपर्छ भन्ने छैन. आफूलाई जेमा इन्ट्रेस्ट छ त्यहीमा लाग्दा भयो क्या. अथवा कोही मान्छेले चाहिँ मैले यो डोमेनमा काम गर्दा यति धेरै पैसा कमाएँ, मैले गेम डेभलपमेन्टमा यति धेरै पैसा कमाएँ भनेर तपाईँ त्यही त्यसमै लाग्नुपर्छ भन्ने छैन क्या. होइन, तपाईँलाई अब गेम डेभलपमेन्टको लागि चाहिने तपाईँसँग नलेज नहुनसक्छ, तर तपाईँको एक्सपिरियन्स जेमा छ भनेको मतलब तपाईँलाई जेमा इन्ट्रेस्ट छ नि त्यसमा ज्यादा भयो क्या. सो तपाईँले एउटा कुनै डोमेन चुज गर्नुभयो भने त्यो इन्टर्नसिप दिने कम्पनीमा चाहिँ त्यो डोमेनमा काम गरेको मान्छे कतिजना छ अथवा एक्सपिरियन्स मान्छे कतिजना छ, तपाईँलाई त्यो कम्पनीले के दिन सक्छ, तपाईँले 3 महिनाको इन्टर्नसिपपछि तपाईँले त्यहाँबाट के पाउनुहुन्छ, त्यो सबैभन्दा सुरुमा हेर्नु पऱ्यो क्या. होइन, त्यो अर्गनाइजेसनको लेभल कहाँसम्म पुग्छ. सामान्य स्टार्टअप मात्र हो, अब तिनीहरूले 3 महिना काम गराउँछ अनि त्यसपछि उनीहरूलाई चाहिँ हामी चाहिँदैन भने चाहिँ त्यस्तो कम्पनी सकेसम्म जोइन नगर. होइन, त्यो कम्पनी तपाईँलाई चाहिँ केही दिन सक्छ, त्यो टाइम फ्रेममा चाहिँ कि तपाईँलाई थाहा भएको भन्दा बढी दिन सक्छ भने मात्र जोइन गर्नु क्या. आफूलाई थाहा भएको नलेजलाई मात्र युटिलाइज गर्न लगाउँछ त्यो कम्पनीले भने चाहिँ सकेसम्म त्यो कम्पनी जोइन नगर्नु. किन भन्दाखेरि त्यस्तो कम्पनीले चाहिँ तपाईँले मार्केट बुझेको हुँदैन नि त. होइन, सुरु सुरुमा मार्केट बुझेको हुँदैन अनि तपाईँको इन्डस्ट्री भनेको खेर जान्छ क्या. है, सो सेकेन्डमा हेर्नुपर्ने भनेको चाहिँ त्यो कम्पनीले तपाईँलाई के दिन सक्छ पक्स. होइन, भनेको मतलब ट्रेनिङ्सहरू एक्स्ट्रा के दिन सक्छ, तपाईँसँग लिने मात्र होइन तपाईँले दिने पनि गर्नुपर्थ्यो कम्पनीले भनेको चाहिँ. इन्टर्नसिप भनेको हामीले काम गरिदिने मात्र होइन क्या, हामीले केही सिक्न सक्छौँ त्यो कम्पनीबाट भन्ने होइन, मार्केट एक्सपोजर कति दिन सक्छ कम्पनीले त्यो हेर्नु पऱ्यो क्या. विकली कुनै एउटा प्रोग्राम अथवा ट्रेनिङ दिन सक्छ कि, अथवा बाहिर सेमिनार्सहरूतिर पठाउन सक्छ कि, अथवा कुनै पेड कुनै एउटा प्रोग्रामहरूतिर पठाउन सक्छ कि, जहाँबाट चाहिँ हामीलाई थाहा भएको नलेजभन्दा अलिकति बढी थाहा होस् अनि आफूले काम गरेको अनुसार आफूलाई पग्सहरू दियोस्. स्यालेरी नदिए पनि, इन्टर्नसिपमा स्यालेरी दिनुपर्छ भन्ने कम्पलसरी पनि छैन, जस्ट आफूलाई एक्सपोजर दिने हुन्थ्यो कम्पनीले. तर स्यालेरी बाहेक, स्यालेरी नदिए पनि अरू कुराहरू क्या, अरू बोनसेसहरू, आफूले काम गरेको बापत सर्टेन एउटा केही उपहार अथवा केही गिफ्ट्सहरू त्यस्तो दिन सक्नु पऱ्यो क्या. किन भन्दाखेरि कुनै पनि कम्पनीले तपाईँलाई फ्रीमा काम गराउँछ भने
त्यो कम्पनीले तपाईँसँग के पनि आशा गरेको हुँदैन क्या. नेपालमा च्याउ उम्रेको जस्तो कम्पनीहरू छ, सो तपाईँले छानी छानी काम गर्न सक्नुहुन्छ, तर पहिला थाहा हुनु पऱ्यो यसमा काम गर्ने भन्ने बारे. अनि अर्को सबैभन्दा दुविधापूर्ण कुराहरू भनेको चाहिँ प्रायः इन्टर्नसिप गर्ने बेला चाहिँ ठुलो कम्पनी चुज गर्ने कि सानो कम्पनी. अब त्यस्तो ठुल्ठुलो कम्पनीमा आफ्नो आइडियालाई इम्प्लिमेन्ट गर्नु छ भने चाहिँ मल्टिपल लेभलमा आफ्नो रिक्वेस्टहरू पास हुनुपर्छ. प्रोजेक्ट म्यानेजर भयो, टिम लिडर्सहरू भयो, अनि त्यसपछि गएर डिरेक्टर्सहरूबाट त्यो कुरा सबै पास भइसकेपछि मात्र हाम्रो आइडिया चाहिँ इम्प्लिमेन्ट हुन्छ क्या. तर सानो कम्पनीमा हेर्ने हो भने चाहिँ हाम्रो आइडिया चाहिँ इम्प्लिमेन्ट हामीले सजिलो तरिकाले गर्न सक्छौँ. एक्सपोजर भन्दा पनि हामीलाई त्यही धेरै जस्तो चाहिँ फ्रिडम हुन्छ क्या. सो तपाईँलाई के चाहिन्छ, फ्रिडम चाहिन्छ कि एक्सपोजर चाहिन्छ? अनि अर्को हेर्नुपर्ने भनेको चाहिँ फ्युचरको त्यस्तो कम्पनीहरूमा तपाईँले 6 महिना अथवा 3 महिना इन्टर्नसिप गरिसकेपछि तपाईँलाई त्यो कम्पनीले के दिनसक्छ? एउटा कुनै जागिर फिक्स गर्न सक्छ कि कुनै राम्रो प्याकेज दिनसक्छ कि तपाईँले तपाईँलाई थाहा भएको नलेज युज गर्छ अनि थ्रो गर्छ? अथवा हामी कन्ट्र्याक्ट बेच्न जानुपर्ने हुन्छ, तपाईँले 3 महिनापछि तपाईँले मलाई के दिन सक्नुहुन्छ भनेर एउटा कन्ट्र्याक्ट गर्ने क्या. अब आफूसँग नलेज छ भने त्यस्तो कुरा सोध्न पनि पाइयो. यदि नलेज छैन, कुनै डोमेनमा कुनै आइडिया नै छैन भने चाहिँ हामीले यसरी चुज गर्न पाउँदैनौँ नि त. सो सुरुमा हामीले पोलिस गर्नु पऱ्यो, हामीलाई के थाहा छ त्यो कुराहरूलाई पोलिस गर्नु पऱ्यो ताकि हामी डिमान्ड गर्न सकौँ क्या. इन्टर्नसिपपछि चाहिँ हामीलाई त्यो कम्पनीले के दिन सक्छ त्यो कुराहरू चाहिँ हामीले सुरुमै फिक्स गरेर त्यो कम्पनीभित्र छिर्नु पऱ्यो. नत्र हो भने चाहिँ हामीलाई 3 महिना से 6 महिनाको टाइम चाहिँ बर्बाद हुन्छ, जाने कुर्सी हलाउने काम बाहेक केही पनि हुँदैन. किन भन्दाखेरि त्यस्तो कम्पनीहरू कुनै प्रोजेक्ट नै हुँदैन अथवा कुनै सिस्टम नै हुँदैन, गयो हल्ला गऱ्यो फर्क्यो जस्तो मात्र हुन्छ. इभन स्यालेरी पनि दिँदैन र कुनै प्रकारको एउटा बोनसेसहरू अथवा कुनै प्रकारको ट्रेनिङ्सहरू पनि दिँदैन भने त्यस्तो कम्पनीहरूमा काम गरेर हाम्रो टाइम मात्र बर्बाद हुन्छ, मात्र सर्टिफिकेटमा सिग्नेचर गराउनलाई मात्र त्यो कम्पनीमा गएको जस्तो हुन्छ. सो अब आफैले चुज गर्नु पऱ्यो कस्तो खालको कम्पनीमा जाने भन्ने कुरा चाहिँ. तपाईँलाई फ्रिडम चाहिन्छ भने सानो कम्पनी चुज गर्नुहोस्, तपाईँको आइडिया इम्प्लिमेन्ट गर्न सकिन्छ त्यस्तोमा. तपाईँलाई अलिकति ब्रोड अलिकति खुल्ला वातावरण हुन्छ, तपाईँलाई सिक्ने बढी चान्स हुन्छ. तर तपाईँहरू ठुल्ठुलो कम्पनी जानुहुन्छ भने चाहिँ तपाईँहरूले कामहरू धेरिदिन्छ त होइन, तपाईँको आइडियालाई चाहिँ खुल्लाम इम्प्लिमेन्ट गर्न पाइँदैन. अब मल्टिपल लेभलबाट अर्डर्सहरू आउँछ, त्यो कुराहरूलाई पुरा गर्नु पऱ्यो, अलिकति प्रेसर अलिकति धेरै हुन्छ अनि अलिकति सिस्टमेटिक धेरै हुन्छ. तर यदि वर्किङ कल्चरहरू बसाल्नु मन छ भने चाहिँ त्यस्तो ठुल्ठुलो कम्पनी चुज गर्दा राम्रो हुन्छ. इन्टर्नसिप कसरी चुज गर्ने भन्ने बारेमा आज मैले कुरा गरेको छु. सो तपाईँलाई इन्टर्नसिपको अझ थप डिटेल जान्न मन छ भने चाहिँ कस्तो खालको कुरा जान्न मन छ त्यसको बारेमा कमेन्ट सेक्सनमा लेख्न सक्नुहुन्छ, अर्को भिडियोमा म त्यसलाई कभर गर्न ट्राई गर्नेछु. आजलाई भने यति यदि भिडियो इन्फर्मेटिभ लागेको छ भने भिडियोलाई लाइक र सेयर गर्न सक्नुहुनेछ र यस्तै कन्टेन्ट भविष्यमा चाहनुहुन्छ भने चाहिँ प्लिज सब्सक्राइब द च्यानल. थ्याङ्क यू.